कञ्चनपुर को सदरमुकाम महेन्द्रनगर स्थित सालघारी क्षेत्र में हजार जना क्षमता को होल्डिंग सेंटर निर्माण को कार्य अंतिम चरण में पुगेको छ। गत वैशाख महीना में नेपाल सरकार को मंत्री परिषद बैठक को निर्णय बमोजिम नेपाली सेनाले निर्माण करने भनिएको सालघारी क्षेत्र में 1000 जना क्षमता को होल्डिंग सेंटर निर्माण कार्य अंतिम चरण में पुगेको हो। नेपाली सेना मार्फत होल्डिंग सेंटर निर्माण को ठेक्का पाएको हनुमान कन्स्ट्रक्सन प्रालीले सेंटर को निर्माण को कार्य अंतिम चरण में पुगेको जनाएको छ। कंपनी का अनुसार हाल बेड फिटिंग को कार्य चलिरहेको छ। कम्पनीले विद्युत होल्डिंग सेंटर में विद्युत आपूर्ति को लागि ट्रान्समिटर राख्ने काम पनि सम्पन्न गरेको छ। होल्डिंग सेंटर को 90% भन्दा बढी प्रगति भएको छ। कञ्चनपुर साइड चाहिँ मैले हेरेछु। कञ्चनपुर को 300 बेड हामी तयारी एकदम बिरामीले राख्नको निम्ति तयारी अवस्थामा बिजुली को पनि हामीले ट्रान्सफर्मर राखिसकेका छौँ। एक दुई दिन दुई चार दिनमै अब यो जोडिने कन्डिसन छ। अब त्यसपछि गएर खानेपानी को भइसकेको छ। बेडहरू 300 बेड तयारी छन्। अरु 300-250 बेड हामी अहिले फिटिङको क्रममा छौँ। 5-7 दिनमा हामी त्यो बेड 200 जति अरु बेड निकाल्न सक्छौँ होला। अब प्रोग्रेसमा ढिलाइ भनेको चाहिँ म्याच चाहिँ हाम्रो सक्नुपर्ने चाहिँ पौष शान्त हो। काम चाहिँ 90% भन्दा माथि सकिसकेको छ। तर अब हालसम्म चाहिँ हाम्रो फाइनेन्सियल प्रोग्रेस चाहिँ 50% भन्दा केही माथि मात्रै भएको, 40% भन्दा बढी सेना को श्री नंबर 25 वाहिनी अड्डा भगतपुर ब्यारेकले होल्डिंग सेंटर को निर्माण को कार्य हेरिरहेको छ। वाहिनीले निर्माण कार्य को अनुगमन र सुपरिवेक्षण गर्ने गरेको छ। निर्माण को कार्य ढिलासुस्ती अथवा निर्माण को कुरामा सेनाले विशेष ध्यान दिएर निर्माण कार्यलाई सहजता गर्ने गरेको वाहिनीले जनाएको छ। 29 करोडमा होल्डिंग सेंटर को ठेक्का पाएको निर्माण कम्पनीले करिब 15.5 करोड रुपियाँ भुक्तानी लिएको अवस्था छ। 3 बिघा क्षेत्रफलमा निर्माण गरिएको स्थायी होल्डिंग सेंटर को 22 अलग अलग ब्लक रहेका छन्। निर्माण भएका सबै ब्लकमा बाथरूम, भान्सा, डाइनिङ रूम लगायतको महत्त्वपूर्ण सेवा सुविधा सहित होल्डिङ सेन्टर निर्माण भएको छ। संरचनागत भवन सबै निर्माण भएको र खाली फिटिङको काम मात्र बाँकी रहेको छ। पुष मसान्तसम्म निर्माणको काम सम्पन्न गर्नुपर्ने होल्डिङ सेन्टरको भुक्तानीका कारण ढिलाइ भएको ठेकेदार कम्पनीले जनाएको छ। मध्यनजर गरेर नेपाल सरकारले एउटा 1000 बेडको होल्डिङ सेन्टर बनाएको छ। म हाम्रो भीमदत्त नगरपालिकामा त्यो होल्डिङ सेन्टर कसले सञ्चालन गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हामीले पनि अनुरोध गरेर पठाएको थियौँ। अहिले नेपाल सरकारले निर्णय गरेर यही 2 गते निर्णय गरेर प्रदेश सरकारबाट यसको व्यवस्थापन र सञ्चालन सम्बन्धमा निर्णय गरेर सञ्चालन गर्ने गरी आदेश भएको छ। यो आदेश बमोजिम अब पक्कै पनि प्रदेशबाट केही विषयहरू आउँछ, त्यसपछि हामी चाहिँ सहज रूपमा सञ्चालन गर्छौँ। र यो अहिले पनि हामीलाई सञ्चालन गर्नलाई 300 बेडहरू तयारी अवस्थामा छन् र केही दिनमै सम्पन्न हुने अवस्थामा भएको हुनाले यसले हामीलाई सहज बनाउँछ। होल्डिङ सेन्टर निर्माणपछि भने जिल्लामा बढिरहेको कोरोना संक्रमणलाई नियन्त्रण गर्न केही सहज तथा सहयोग पुग्ने विश्वास लिएको छ। जिल्लामा हालसम्म 9,280 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।